अब तीन चार महीना अगाडिदेखि थाहा छैन त देशमा चिनी यति छ पुग्दैन अब यति चाहिँ खपत हुन्छ भन्ने थाहा छैन र त्यो अनुसार त उही बेलादेखि नै चिनीको लागि चाहिँ व्यवस्था गरेर यो बेला बढी खपत हुन्छ भनेर त त्यो व्यवस्था गरिराख्नु पर्ने हो नि त ल्याइराख्नु पर्ने हो काँडो ल्याउनु पर्ने हो कि अब आन्तरिकले आन्तरिकबाट मिलाउने हो कि के गर्ने हो त्यो त सरकारको काम हो नि त होइन र